ओहो कसरी पुग्छ भित्रबाट छिरेर आयो त्यसो न त यो धेरै झलेछ है यहाँ आगो निस्क्यो ओहो आगो लाग्यो भए पनि अन्त नि हुन्छ नि त्यो त इन्जिनले नि खोज्न जान्छ दिलतिर मान्छेहरू कपडा सबै जल्दी तल कहाँ हो यो ठोकिएको होइन होला सिधै झरेको अरे हो र ठोकिएको भन्छ है सिधै झरेको अरे यो त कसरी आयो त यो अनि कसरी आयो कसरी त हावा मौसम पनि ठिकै छ त्यस्तो हावा पनि छैन ओहो आगो बल्यो अरे हो के प्लेन चल्ने मान्छे नि गयो नि त एउटा बाँचेन नि के छ ठिक है यहाँबाट देखिन्छ यहाँबाट अलग त्यो आगोले भेटेको खानेको राम्रोसँग अलग है ल हेर्नु तपाईँको हेर्नु आगो उहाँबाट हाने सबै रुखै छ क्या पानी अनि भेट्दैन बढी त नजानु त कमलो छ कमलो धेरै त नजानु है भेटेन क्या अझ नि पानीलाई आगो नि यो तलको त यार त्यस्तै आगो बलिरहेछ यहाँको त गयो त्यहाँको त गाह्रो छ गन्ध आयो भाइयो उहाँमा सुन्यो न चार बिहा टाउको यहाँ रहेछ है मान्छे छैन होला नि त किन नआउने नि मान्छे कतामा होइन मान्छे अहिलेको धेरै हो त नेपाल 68 को छ
धेरै हो त होइन किनकि यहाँको गाउँमा अर्थले त्यो ठोकिएको चाहिँ कहाँ अगाडिको उहाँ जाम त स्कुटीमा गएर बसौँ हामी तल गइहाल्छ नि मान्छेहरू यहाँ पनि खिचे अहिले मैले देखाएको यहाँ पनि त्यहाँबाट त्यो फाल्छ कि भनेर पानी त्यो पाटो हो कि पछाडिको भागै होला त्यो अगाडिको त्यो हो यो हल्ले खेर भयो रिक्स नलिनु छोड्दै त्यसले यहाँ हाल्नु पर्ने पानी यहाँ हाल्यो यो मुनि छ क्या यो मुनि छ प्लेन त यहाँ मुनि यो मुनि छ क्या ठ्याक्कै यहाँ मुनि छ क्या मैले अघि त्यहाँबाट हेरेँ त्यो गणेश कहाँ गएर मलाई टेन्सन भएर अब गइहाल्नु सँगै आएर ऊ यता गयो म यता खिच्नु ड्रोन लिएर आइरहेको छ क्यामेरा लिएर आएन भनेको म ड्रोन उडाउँछु भन्दै आएको त्यो ड्रोन पनि झर्छ झारिदिन्छन् केटा हातै हाल्छ यता तलबाट जाने ठाउँ छ खोलामा यहाँ तलबाट कहाँबाट गयो त ती मान्छेहरू यार ती मान्छे कहाँबाट गयो त्यहाँ